समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार छ, सम्मान छ, स्वागत छ। बार बार नमस्कार छ, बार बार सम्मान छ, बार बार स्वागत छ। यहाँहरू सबैलाई पुनः नमन छ। आज मैले ब्राह्मण भनेको को हो, ब्राह्मण कसलाई भन्ने, ब्राह्मणको महत्व किन छ भन्ने विषयमा यहाँहरूलाई बताउँदैछु। वैदिक सनातन धर्ममा ब्राह्मणको ठूलो महत्व छ। अहिले पछिल्लो अवस्थामा धेरै जातीय संगठनहरू, वर्गीय संगठनहरू, धार्मिक संगठनहरू भएका छन् जसले ब्राह्मण नामै सुन्न चाहन्नन्, जसले ब्राह्मण शब्दसँगै द्वेष गर्दछन्। उनीहरूले नि यो मेरो वक्तव्यबाट सुनुन् र बुझुन्। ब्रह्म जानाति ब्राह्मण, ब्रह्म ज्ञातुम अन्वेषणम करोति इति ब्राह्मण, ब्रह्म ज्ञातुम इच्छति च ब्राह्मण भनिन्छ। जसले ब्रह्म जान्यो, जसले ईश्वर जान्यो, जसले ईश्वरका बारेमा जान्यो त्यसलाई ब्राह्मण भनिन्छ। जसले ईश्वरका बारेमा जान्न कोसिस गर्यो, अन्वेषण गर्यो, त्यसलाई पनि ब्राह्मण भनिन्छ। जसले ईश्वरका बारेमा जान्न इच्छा गर्यो त्यसलाई पनि ब्राह्मण भनिन्छ। त्यसैले ब्राह्मण भनेको विशिष्ट व्यक्ति हो। ब्राह्मण भनेको त्यागको प्रतिमूर्ति, तपस्याको प्रतिमूर्ति, विद्याको प्रतिमूर्ति हो। ब्राह्मण भनेको सामाजिक व्यक्तित्व हुन्छ। ब्राह्मणको व्यक्तिगत केही पनि रहँदैन। ब्राह्मण सबैको हो। यी चौपारीको वर पिपल जस्तो हो ब्राह्मण। जसरी वर पिपल, स्वामी र चौपारी, चौतारीमा यी अजम्मरी वृक्षका फेदामा जो आएर बस्यो उसले शीतलता पाउँछ, उसले स्वच्छ हावा पाउँछ, उसले केही थकाइ मेट्छ। त्यसै गरी संसार रूपी निस्सारताबाट आइतिएका, खलिएका, दलिएका, थिचिएका, मिचिएका, किचिएका, सांसारिकताबाट परिभ्रमित भएका, सांसारिकताबाट आइतिएका व्यक्तिहरू ब्राह्मण रूपी त्यो शीतलताको वृक्षमा गएर सांसारिक शीतलता प्राप्ति गर्दछन् र पारलौकिक साधना प्राप्ति गर्दछन्, अथवा पारलौकिक साधनाको दीक्षा प्राप्ति गर्दछन्, पारलौकिक साधनाको विधि प्राप्त गर्दछन्। त्यसकारणले ब्राह्मणलाई उच्च सम्मान दिएको हो। दुईजना ब्राह्मणो गुरु भनेको छ। दुईहरू भने यो जति पनि जब दुई अथवा वर्णानाम ब्राह्मणो गुरु अथवा वर्णहरू जति पनि छन्, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र 4 वर्ण छन् भनेको छ। यो कर्मका आधारमा हो। यसलाई जन्म र जातसित यसको कुनै सम्बन्ध छैन। र यी सम्पूर्ण वर्णहरूको गुरु ब्राह्मण हो। ब्राह्मण कोही बाहुनको कुलमा जन्मेर मात्र ब्राह्मण भइने होइन। ब्राह्मण हुनलाई ब्रह्म जान्न पर्छ, ब्रह्म जान्न अन्वेषण गर्न सक्न पर्दछ, ब्रह्म जान्ने इच्छा गर्न सक्न पर्दछ। क्षेत्री, वैश्य र शूद्रका कुलमा जन्मे तापनि व्यक्ति कर्म, तपस्या, विद्या, विनय र साधनाबाट ब्राह्मण हुन सक्छ। विश्वामित्र क्षेत्रीय थिए, तर उनले आफ्नो साधनाबाट, आफ्नो तपस्याबाट उनी पछि ब्रह्म ऋषि बने, ब्राह्मण भन्दा पनि माथिल्लो पदमा गए। यस कारणले गर्दा ब्राह्मण त पद हो, ब्राह्मण त त्यागको चरमोत्कर्षता हो, ब्राह्मण त तपस्याको चरमोत्कर्षता हो, ब्राह्मण विद्याको परम एउटा सर्वोच्च अवस्था हो ब्राह्मण। त्यसरी जान्न पर्यो। ब्राह्मण भनेको स्पिरिचुअल टिचर हो। ब्राह्मण भनेको आध्यात्मिक शिक्षक हो समाजको, जसले आत्माका बारेमा, त्यागका बारेमा, तपस्याका बारेमा, सेवाका बारेमा, दयाका बारेमा, दानका बारेमा संसारलाई बताउँछ। जसको आशीर्वादबाट, जसको मन्त्र शक्तिबाट, जसको तपोबलबाट सारा समाज सुखी हुन्छ, राष्ट्रको अभ्युदय हुन्छ। तर आफू नखाइकन भोकै तिर्खै एक छाक खाएर जंगलमा डाँडा काँडामा गएर गुफामा बसेर तपस्या गर्छ। त्यस्तो त्यागी व्यक्ति गिठा, भ्याकुर र तरुल खाएर, पानी मात्र खाएर, हावा मात्र खाएर जंगलमा बस्ने, तपस्या गर्ने, एक छाक खाएर बस्ने ती ब्राह्मण नै यो पृथ्वीका गुरु हुन्, पृथ्वीका देवता हुन्। ब्राह्मणलाई भूदेवता भनिन्छ। भू माने पृथ्वीका देवता नै ब्राह्मणलाई भनिन्छ। ब्राह्मणमा देवत्व हुनुपर्छ। देवताले दिने जाने छन्, लिने कहिले जान्दैनन्। ब्राह्मणले पनि सधैँ दिने काम गर्छ, लिने के लिने? किन भन्दा विश्व ब्रह्माण्ड सबै उसैको हो, तपस्या उसैको हो, विद्या उसैको हो। यो भएको सम्पूर्ण पृथ्वी नै उसैको। प्राचीन कालमा परशुरामले कश्यप नामका ऋषिलाई यो सम्पूर्ण पृथ्वी दान दिनुभएको थियो। पृथ्वी नै ब्राह्मणको हो। अरू जति पनि छन् सबैले ब्राह्मणको खाएर बसेका छन्, ब्राह्मणको लिएर बसेका छन्, ब्राह्मणको कृपा खाएर, ब्राह्मणको कृपा पाएर बसेका छन्। त्यस कारणले गर्दा सारा यो स्वर्ग, मर्त्य र पाताल सब ब्राह्मणको हो। त्यति मात्र होइन, कैवल्य पद, वैकुण्ठ पनि ब्राह्मणको हो, कैलाश पनि ब्राह्मणको हो। ब्राह्मणलाई दिन कसले सक्छन् र? त्यस कारणले दक्षिणा दिने चलन चलेको हो। जति सक्यो त्यति गरियो गुरुदेव भएर दक्षिणा दिने चलन चलेको हो। यस कारणले गर्दा ब्राह्मणको महत्व, यो महान त्याग, महान विरासत, यो महान परम्परा बिर्सेर केवल बाहुनको छोरो बाहुन हुन्छ भन्ने, मेरो हाडै चोखो, हाम्रो हाडै चोखो भन्ने अज्ञानतामा ब्राह्मण वंश अहिले थलिएको छ। ब्राह्मण वंश अहिले दलिएको छ। कर्मद्वारा, साधनाद्वारा, तपस्याद्वारा, विद्याद्वारा, विनयद्वारा, ज्ञानद्वारा ब्राह्मणत्व प्राप्ति गर्ने चलन अहिले घट्दो छ। यो नराम्रो कुरा हो। बाहुनका वंशमा जन्मेका ब्राह्मण हुँदैनन्। ब्राह्मण पद हो,
बाहुन एउटा वंशको नाम हो। यसरी स्पष्ट बनौ। दैवाधीनम जगत सर्वम मन्त्राधीना ते देवता ते मन्त्र ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता भनेको छ। यो विश्व ब्रह्माण्ड सारा दैवको अधीनमा छ, देवताको अधीनमा छ। ती सम्पूर्ण देवताहरू मन्त्रका अधीनमा छन्। ती वेदका मन्त्रहरू ब्राह्मणका अधीनमा छन्। त्यस कारणले गर्दा ब्राह्मण पृथ्वीका देवता हुन्। भो इन्द्र त्वम इह गच्छ इह तिष्ठ भनेपछि हे इन्द्र तिमी यहाँ आएर यहाँ बस भन्दाखेरि इन्द्र भने ठाउँमा आएर बस्छ, कुबेर आएर बस्छ, ब्रह्माजी आएर जहाँ भनौँ त्यहाँ बस्नुहुन्छ, विष्णु जहाँ भनौँ त्यहाँ आएर बस्नुहुन्छ, देवी दुर्गा माता भवानी अन्य देवताहरू पनि जहाँ ब्राह्मणले भनौँ त्यहाँ आएर बस्नुहुन्छ। ब्राह्मणले दिएपछि खानुहुन्छ। नैवेद्यम निवेदयामी नैवेद्य देवता लिनुहुन्छ। धूपमाग्रापयामी धूप ब्राह्मणले दिएपछि मात्रै देवताहरूले लिनुहुन्छ। दीपम दर्शयामी दीप ब्राह्मणले देखाएपछि मात्रै देवता लिने गर्नुहुन्छ। ब्राह्मणले भनेपछि मात्रै मूर्तिमा प्राण प्रतिष्ठा हुन्छ। ब्राह्मणले बोलाएपछि मात्रै यज्ञमा देवताहरू आउँछन्। ब्राह्मणले बोलाएपछि मात्रै यज्ञमा भाग खान्छन् देवताहरूले। त्यस कारणले गर्दा देवताले पनि जसले भनेको मान्दछन्। स्वयं भगवान नारायण विष्णु भगवान महारुद्र परमात्मा समेत ब्राह्मणका पछाडि हिँड्नुहुन्छ। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः भनिन्छ। भगवान श्रीकृष्णको यो अत्यन्त महत्त्वपूर्ण स्तुति हो। नमो ब्रह्मण्य देवाय भनेको छ। हे भगवान, हे कृष्ण भगवान, हे प्रभु, हे मुरारी, हे हरि, तपाईँ ब्राह्मणलाई देवता मान्नेवाला हुनुहुन्छ। ब्राह्मणलाई देवता मान्नेवाला हे कृष्ण भगवान तपाईँले नमस्कार छ भनेको छ। भगवान शंकर, भगवान कृष्ण, भगवान राम, भगवान विष्णु, माता भवानी र सम्पूर्ण देवताहरू जति छन् सारा ब्राह्मणको रक्षाका निम्ति बसेका छन्। यो सनातन धर्मको मूल हो ब्राह्मण। सनातन धर्मको जरो हो ब्राह्मण। सनातन धर्मको सान मान र ज्ञान हो ब्राह्मण। सनातन धर्मको बिउ हो ब्राह्मण। यदि ब्राह्मणत्व नभएमा सनातन धर्म रहँदैन। यदि ब्राह्मणत्व नभएमा वैदिक धर्म रहँदैन। यदि ब्राह्मणत्व नभएमा सनातन धर्म हिन्दू धर्म रहँदैन। त्यसकारण हिन्दू धर्म जोगाउन छ भनेदेखि ब्राह्मणत्व जोगाउन पर्छ, गौवंश जोगाउन पर्छ। जबसम्म पृथ्वीमा गाई र ब्राह्मण छन् र पतिव्रता नारी छन् तबसम्म हिन्दू धर्म जोगिन्छ, सनातन धर्म जोगिन्छ, यो वैदिक सत्य सनातन धर्म जोगिन्छ। ब्राह्मणत्व नाश हुँदाका दिन, गौवंश नासिँदाका दिन र पतिव्रता नारीहरू कम हुँदाका दिन, नासिँदाका दिन सनातन धर्म रहँदैन। त्यस कारणले गर्दा ब्राह्मण भनेको एउटा पद हो। ब्राह्मण भनेको विद्या, ज्ञान, तपस्याको एउटा प्रज्वलित एउटा तेज हो। त्यो तेज बढाउने काममा लागौं। आफूमा हामी सबैमा ब्रह्म शक्ति छ। ध्यानद्वारा, मन्त्र जपद्वारा, गायत्री मन्त्रद्वारा त्यो तेजलाई बढाउन सकिन्छ। शाकाहारी खाना खानु, थोरै खाना खानु, नित्य हरिनाम जप्नु, भगवानमय हुनु, सेवामय हुनु, सेवाप्रायण हुनु, दयाशील हुनु, दानशील हुनु, पढ्नु, पढाउनु, दान लिनु, दान दिनु, यज्ञ गर्नु र यज्ञ गराउनु गरी 6वटा कर्म गर्ने काम ब्राह्मणका हुन्। ब्राह्मणले पढिरहन पर्छ, ब्राह्मणले पढाइरहन पर्छ, ब्राह्मणले दान लिन पर्छ। नलिए फेरि कसले लिने? दान लिने अधिकार केवल ब्राह्मणलाई मात्र छ। आजभोलि स्कुल क्याम्पस अनेक ठाउँमा दान दिने त्यो सहयोग हो, त्यो दान होइन। ब्राह्मणलाई दिएको, संकल्प गरेर दिएको वस्तु मात्र दान हुन्छ। पितृहरूका निम्ति यदि उद्देश्य गरेर दिइन्छ भनेदेखि पनि वेदविज्ञ ब्राह्मणलाई मात्रै दिनुपर्छ दान, संकल्प गरेर। सकाम दान यहाँले दिन चाहनु भएको छ। पुत्र प्राप्ति, धन प्राप्ति, अर्थ प्राप्ति, विद्या प्राप्ति, आरोग्य प्राप्ति सकाम दान गर्नुभएको छ भनेदेखि पनि ब्राह्मणलाई मात्रै दिनुपर्ने हुन्छ, बाहुनलाई पनि होइन। जो ब्राह्मण छ उसलाई दिनु पर्छ। यस कारणले गर्दा दान लिने काम ब्राह्मणले गर्नुपर्छ र दिने काम पनि ब्राह्मणले गर्नुपर्ने हुन्छ। पढ्ने, पढाउने, दान लिने, दान दिने र यज्ञ गर्ने काम पनि ब्राह्मणले गर्नुपर्ने हुन्छ र यज्ञ गराउने काम पनि ब्राह्मणले गर्नुपर्ने हुन्छ। यी 6वटा काम हुन्। ब्राह्मणले लोभ गर्न हुन्न, ब्राह्मण ईर्ष्यालु हुन हुन्न, ब्राह्मणले रिस गर्न हुन्न, ब्राह्मणले कसैलाई पनि जातका आधारमा, लिङ्गका आधारमा, क्षेत्रका आधारमा विभेद गर्न हुन्न। विभेद रहित धर्म, विभेद गर्नेवाला ब्राह्मणै हुँदैन। ब्राह्मणले ठुलो सानो, छुवाछुत, यो जात ऊ जात, तल्लो जात उपल्लो जात, नारी पुरुष अनेक भाँति कर्मका आधारमा छुवाछुत हुन सक्ला। जस्तै कसैले मुख धोएको छैन भनेदेखि पूजा गर्ने पाइन नछो भन्न पाइएला, कसैले नुहाएको छैन भनेदेखि भान्सामा नआइजा भन्न पाइएला। तर जातीय आधारमा, वर्गीय आधारमा, क्षेत्रीय आधारमा ब्राह्मणले विभेद गर्न पाइन्न। सुनि चैव सोपाकेच पण्डित समदर्शिना भनेर गीतामा भगवानले भन्नुभएको छ। गौमाता र कुकुरमा वेदविज्ञ ब्राह्मण र त्यसपछिबाट एउटा सामान्य चण्डालमा समानताको भाव राख्नु, विषमता हटाउनु नै ब्राह्मणको धर्म हो। दयालु हुनु, शान्त हुनु, ईर्ष्यालु नहुनु, अनि पछिबाट भगवानको नित्य नामस्मरणमा रहनु, आफ्नै पत्नीका सत्तामा रहनु, परनारी गमन नगर्नु, जीवनमा एक मात्र विवाह गर्नु र आफ्नै बामाङ्गी, आफ्नै विवाहिता पत्नीको सत्तामा रहिरहनु पनि ब्राह्मणको धर्म हो।
आचरणबाट, विद्याबाट, बुद्धिबाट, त्यागबाट, तपस्याबाट, भगवानको निष्ठाबाट, सबै कुराबाट सर्वानुकरणीय, सर्वपूज्य, सर्वोच्च अनि सर्ववरेण्य त्यस्तो व्यक्तित्वको नाम हो ब्राह्मण। ब्राह्मण त एउटा पद हो, त्यस कारणले त ब्राह्मणत्व हामी सबैभित्र छ। हामीले आफूभित्रको ब्राह्मणत्व जगाउँ। जति पनि हाम्रो समाजमा जात जाति छन् सब कामका आधारमा बाँडिँदै गएका हुन्। हामी सबै ब्राह्मण हौं। हिन्दू सनातन धर्म मान्नु भनेकै ब्राह्मण हुन अभ्यास गर्नु हो। हिन्दू सनातन धर्म मान्नु भनेकै ब्रह्म जान्नु हो, सत्य जान्नु हो। सत्य नै ब्रह्म हो। ब्रह्मका बारेमा अध्ययन अन्वेषण गर्ने काम ब्राह्मणको हो। त्यसकारण वैदिक सनातन धर्म मान्नेवाला हामी सब ब्राह्मण हौं, यहाँ अरू कोही पनि छैन। त्यसकारण ब्राह्मणत्वमा पुग्नका निम्ति, ब्राह्मणत्वमा पहुँच्नका निम्ति, आफू ब्राह्मण बन्नका निम्ति, आफू ब्राह्मणत्वमय बन्नका निम्ति हामी सबैले प्रयास गरौँ। हामी सबै अगाडि बढौँ। आफू ब्राह्मणत्व प्राप्ति गर्ने निम्ति नित्य अगाडि बढिरहौँ र ब्राह्मणत्व प्राप्ति गरेका व्यक्तिलाई नमन गरौँ। ब्राह्मणत्व हाम्रो बीज हो। ब्राह्मणत्व सनातन धर्मको बिउ हो। ब्राह्मणत्व सनातन धर्मको जरो हो। ब्राह्मणत्व जोगिए मात्रै वैदिक सनातन धर्म जोगिन्छ। यदि ब्राह्मणत्व जोगिएन भनेदेखि वैदिक सनातन धर्म जोगिन्न। यस कारणले गर्दा सबै ब्राह्मणहरूले यो कुरा जान्न आवश्यक छ। आफू ब्राह्मण भएकोमा गर्व गर्न आवश्यक छ। ब्राह्मणत्व प्राप्ति नभएका व्यक्तिहरूले ब्राह्मणत्व प्राप्ति गर्नका निम्ति प्रयास गर्न पर्ने बेला भएको छ। हाम्रो समाजमा भएको जातीय छुवाछुतबाट हामी अत्यन्तै बर्बादी भएका छौँ। कामी, दमै, सार्की, गुरुङ, मगर, बाहुन, क्षेत्री अनेक भागमा हामी बाँडिएका छौँ, जुन गलत छ। हामी सबै ब्राह्मण हो। मैले भने वैदिक सनातन धर्मको मूल ध्येय भनेको सत्य वस्तु हो। सत्य वस्तु भनेको ब्रह्म हो। त्यो ब्रह्म तत्त्वलाई जान्ने र पहिचान गर्नका निम्ति नित्य उत्कण्ठा राखेर लागि परिरहनु, साधना गरिरहनु ब्राह्मणको धर्म हो। त्यसकारण वैदिक सनातन धर्म मान्नेवाला हामी सबै ब्राह्मण हौं भनेको छु। त्यसकारणले यी सम्पूर्ण सामान्य जातिपाती छुवाछुती चक्करमा नफसेर, यिनमा नबसेर केवल हामी मानव हौं, हाम्रो उद्देश्य भनेको धर्म प्राप्ति हो अथवा वैदिक सनातन धर्मद्वारा सत्य वस्तु पहिचान गर्नु हो र त्यो सत्य वस्तु भनेको त्यो अखण्ड अद्वैत परब्रह्म परम पुरुष परमात्मा, त्यो ब्रह्म हो, त्यो ईश्वर हो, परमात्मै केवलम, त्यो परमात्मा प्राप्ति गर्नु जीवनको लक्ष्य हो। र कैवल्य मुक्ति भनेको पनि त्यही परमात्मालाई प्राप्ति गरेपछि कैवल्य मुक्ति प्राप्ति हुन्छ भन्ने शास्त्रीय मूल सिद्धान्त, मूल निष्कर्ष, यो मेन थीमलाई वर्णन गरिकन यहाँहरू सबै ब्राह्मणत्व प्राप्तिमा लाग्नु हुनेछ। हामीहरू सबै लागौं। मैले यही निवेदन गरेको छु। र ब्राह्मण नभइकन मुक्ति भइदैन। ब्राह्मण नभइकन सांसारिक क्लेशबाट टाढा हुन सकिन्न। ब्राह्मण नभइकन काम, क्रोध, लोभ, मोह, ईर्ष्या, डाहा, माया, मात्सर्य हटाउन सकिन्न। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, डाहा, माया र मात्सर्य नहटाइकन शान्ति, मैत्री, क्षमा, करुणा, दया, माया, उपकार, सद्भाव र सदाचार जीवनमा आउनन् र यी सद्गुणहरू नआइकन हामी मानव हुन सक्दैनौँ। मानव नभइकन, अच्छा मानव, वास्तवमा मानव नभइकन केवल यो टाउको दुईटा खुट्टा र यसरी भाषा बोल्दैमा मान्छे भइँदैन। मानवत्व, मनुष्यत्व नभइकन मान्छे हुन सकिन्न। शान्ति, मैत्री, क्षमा, करुणा, दया, माया, उपकार, सद्भाव र सदाचार रूपी गुणबाट परिवेष्टित नभइकन काम, क्रोध, लोभ, मोह, ईर्ष्या, डाहा, माया र मात्सर्य यो चोलाबाट टाढा नरहिकन हामी मान्छे हुन सक्दैनौँ। र त्यति नभइकन सत्य वस्तु पहिचान गर्न सकिन्न। त्यो सत्य वस्तु भनेको ब्रह्म हो र त्यो ब्रह्मको पहिचान नभइकन ब्राह्मण हुन सकिन्न। त्यस कारणले गर्दा बडो जटिल छ। र यही साधनाको क्रम वैदिक सनातन धर्मका 18 पुराण, 4 वेदहरू र अन्यान्य ब्राह्मण ग्रन्थ, आरण्य ग्रन्थहरू, हाम्रा हजारौं ग्रन्थ छन्। हजारौं ग्रन्थमा यही एउटा मूल निष्कर्ष दिएर, एउटा मूल निष्कर्षमा, एउटा मेन थीममा ल्याएर सबैलाई ब्रह्म साधना, ब्रह्म प्राप्तिको साधनामा सबै मानवलाई लाग्न निर्देशन दिएको छ ऋषि मुनिहरूका माध्यमबाट, स्वयं अनादि परम पुरुष सनातन भगवानको माध्यमबाट। र मैले यहाँलाई यो ब्राह्मणत्वको पहिचान गराउन खोजे। ब्राह्मणत्वको परिभाषा मैले यहाँलाई बताएँ। शास्त्रसम्मत रूपमा यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भनेदेखि यहाँहरू सबै ब्राह्मणत्वको प्रयासमा, ब्राह्मणत्वको प्राप्तिको प्रयासमा लाग्नुहुनेछ। ब्रह्मगाद्रीको जप, ब्रह्मकर्मको उपासना, ब्रह्मकर्ममय जीवन, ब्रह्म साधनामय जीवनयापन गर्नुहुनेछ। र यो मेरो भिडियोलाई पनि शेयर गरेर अन्य सबै सनातन धर्म मान्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइकन वैदिक सनातन धर्मको श्रीवृद्धिमा महत्त्वपूर्ण भूमिका यहाँले निर्वाह गर्नुहुनेछ, यो मैले कामना गरेको छु। र यही भन्दै म बाणी विश्राम गर्दछु। बाणी मैले बिसाउँछु। हरि ओम तत्सत। नारायण ओम।